रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बिजनेस नभएको भन्दै अधिवेशन सुरु भएको 10औं दिन राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। अधिकांश बैठक प्रतिनिधि सभा विघटन पछिको राजनीतिक घोषपेचमै केन्द्रित। आत्मनिर्भर भइसकेको कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउँदा स्वदेशी लगानी नै जोखिममा पर्ने उद्योगी व्यवसायीको भनाई। निर्णय कार्यान्वयन भए करिब 15 लाख किसान तथा श्रमिकको आय स्रोत गुम्ने खतरा। 1 वर्षभित्र बाघको आक्रमणबाट 6 जनाको मृत्यु भएपछि बर्दिया राष्ट्रिय निकुञ्ज र गृह प्रशासनद्वारा पूर्व पश्चिम राजमार्गको विकल्पमाथि खोजी सुरु। रातिको समयमा निकुञ्ज क्षेत्रमा पैदल यात्रा र 2 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक। इन्डोनेसिया र बोर्नेओ टापुको बीचमा पर्ने जाभा समुद्रमा हराइरहेको विमानको ब्ल्याक बक्स भेटियो। चालक दलका सदस्यसहित 62 यात्रुको अवस्था भने अझै अज्ञात। र अन्तर्राष्ट्रिय म्याराथनमा नेपाली महिला धाविकालाई ऐतिहासिक सफलता। झापा स्पोर्ट्स अवार्डको 4औं संस्करण फागुन 28 गते बिर्तामोडमा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रिय सभाको 7औं अधिवेशन 4वटा बैठकमै सीमित भएको छ। यही पुस 17 गते सुरु भएको अधिवेशन 10औं दिन आज मध्यरातीबाट अन्त्य हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को 2 बमोजिम आज मध्यरातीबाट अधिवेशन अन्त्य हुने पत्र राष्ट्रिय सभामा पठाउनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले सोही पत्र अनुसार अधिवेशन अन्त्य भएको सभालाई जानकारी गराउनुभयो। प्रतिनिधि सभा विघटन भएको र राष्ट्रिय सभामा पनि बिजनेस नभएकाले अधिवेशन अन्त्य भएको संघीय संसद सचिवालयले जनाएको छ। 10 दिनको 4वटा बैठकमा 7वटा अध्यादेश पेश गर्नु, प्रधानमन्त्री केपी शर्मा ओलीको समसामयिक विषय र प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे सम्बोधन गर्नु, 6औं अधिवेशन अन्त्यपछि निधन भएका 10 जनाप्रति शोक प्रस्ताव पारित गर्नु बाहेक यो अधिवेशनमा उल्लेखनीय काम हुन सकेन। प्रतिनिधि सभा विघटन पछिको राजनीतिक उतार चढावको प्रत्यक्ष प्रभाव राष्ट्रिय सभामा पनि परेको थियो। अधिवेशनको उद्घाटन सत्र होस् अथवा बैठकका विशेष समयहरू नै किन नहोस्, सदस्यहरूको मन्तव्यमा नेकपाकै दाहाल नेपाल समूहमाथि सहित प्रतिपक्षी कांग्रेस र जसपाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गैरसंवैधानिक निर्णयको विरोध गरेका थिए। ओली समर्थित सदस्यहरूले भने ताजा जनादेशमा जाने निर्णय लिने अधिकार बहुमत प्राप्त प्रधानमन्त्रीमा हुने भन्दै बचाउ गरेका थिए। विशेष गरी हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ। यो अधिवेशनमा सरकारलाई काम गर्न ऐन कानूनले असर गरे वा ऐन कानूनमा भएका ती कमी कमजोरी सच्याउने अधिवेशनका रूपमा लिइन्छ। तर राष्ट्रिय सभाको यो अधिवेशनमा सरकारले जारी गरेका 7वटा अध्यादेश पेश गर्नु बाहेक ऐन कानून निर्माणको कुनै काम अघि बढेन। अधिवेशन नै अन्त्य भएपछि सरकारले जारी गरेका 7वटै अध्यादेश राष्ट्रिय सभामा पेश भए पनि कानूनी मान्यता नपाउने भएका छन्। राष्ट्रिय सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसैले चाहेर पनि प्रधानमन्त्रीबाट हटाउन नसकेको दावी गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन भएपछि अहिले स्थायित्व कायम भएको उल्लेख गर्नुभयो। आफूलाई जनताले प्रधानमन्त्री बनाएको भन्दै उहाँले पदबाट राजीनामा दिएर जो कसैलाई हस्तान्तरण नगर्ने जिकिर गर्नुभयो। मुलुकमा 6 महिनामा प्रधानमन्त्री परिवर्तन गरेर अस्थिरता ल्याउन खोजिएको अवस्थालाई ताजा जनादेशको घोषणा गरेर रोकिदिएको ओलीको भनाइ थियो। आफूसँग 64% बहुमत रहेको ओलीले राष्ट्रिय सभामा पनि दोहोर्याउनुभयो। सभामुख र आफ्नै दलका नेताका कारण प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको ओलीको भनाइ थियो। उहाँले प्रतिनिधि सभा विघटनको निर्णय राजनीतिक विषय भएकाले अदालतले हात हाल्न नहुने बताउनुभयो। अदालतले प्रतिनिधि सभा विघटन विरुद्धमा मुद्दा खारेज गरिदिनुपर्ने ओलीको भनाइ थियो। नागरिक आन्दोलनका अगुवाहरूले प्रतिनिधि सभा विघटन गैर संवैधानिक र गैर राजनीतिक, मुलुकको हित विपरीत रहेको भन्दै सच्याउन माग गरेका छन्। नागरिक अगुवा देवेन्द्र राज पाण्डे, कृष्ण पहाडीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गलत कार्य भन्दै पुनः सुरु हुने व्यवस्था गर्न आह्वान गरेका छन्। जनआन्दोलनबाट प्राप्त उपलब्धिमाथि जिम्मेवार कोणबाट नै निरन्तर आक्रमण भइरहेको विज्ञप्तिमा उल्लेख छ। राजनीतिक नेतृत्व खरो उत्रन नसक्दा
सुसुप्त अवस्थामा रहेका परिवर्तन विरोधीहरूको मनोबल बढ्दै गइरहेको उनीहरूको भनाइ छ। लोकतान्त्रिक मूल्य मान्यताको धरोहर दावी गर्ने प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सदाबहार ढुलमुलले चरित्र थप चिन्ताको विषय बनेको विज्ञप्तिमा उल्लेख छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले शर्तसहित कृषिमा विदेशी लगानी खुला गर्ने निर्णय गरिसके यस क्षेत्रमा लगानी गरेका उद्योगी व्यवसायीले व्यापक विरोध गरेका छन्। 2075 सालमा संसदबाट पारित भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको अनुसूची संशोधन गर्दै सरकारले 50 करोडभन्दा बढी स्थिर पुँजी भएका ठूला उद्योग व्यवसायका लागि कृषिमा विदेशी लगानी खुला गरेको हो। नेपालको कृषि क्षेत्रमा लगानी गर्ने ठूला उद्योगहरूले आफ्नो उत्पादनको 75% निर्यात गर्नुपर्ने शर्त राखिएको छ। आत्मनिर्भर भइसकेको क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउँदा स्वदेशी लगानी भने जोखिममा पर्ने कृषि क्षेत्रका उद्योग व्यवसायीले बताएका छन्। लगानी र अर्थ क्षेत्रका केही जानकारहरू भने नयाँ उद्यमशीलताको विकासका लागि पनि कृषिमा विदेशी लगानी आवश्यक रहेको तर्क गरिरहेका छन्। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयले 85 अर्बको स्वदेशी लगानी जोखिममा पर्ने भन्दै यस क्षेत्रका उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारको विवादास्पद निर्णय विरुद्ध एक स्वर निकालेर उनीहरू सो निर्णय कार्यान्वयन भए करिब 15 लाख भन्दा बढी किसान तथा श्रमिकको आय स्रोत गुम्ने खतरा औल्याउँछन्। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल विदेशी लगानी आउने भनेको चाहिँ कस्तो ठाउँमा हो भने जुन कुरो देशले लगानी गर्न सक्दैन, जुन कुरो त्यहाँका जनताले लगानी गर्न सक्दैनन् होइन, अनि त्यस्तो कुरामा चाहिँ विदेशी लगानी आउने हो अरू देशहरूमा होइन। तर अब हाम्रोमा त हामी दुधको कुरा गर्दाखेरि हामीले आत्मनिर्भर भइसकेका छौँ। हामी त होइन 80% आत्मनिर्भर छौँ, अरू कृषि सेक्टरमा पनि आत्मनिर्भर छौँ होइन। त्यस कारणले अहिले विदेशी लगानी यदि आउने हो भने हाम्रो चाहिँ के हुन्छ भने यो लगानीहरू सबै ध्वस्त हुन्छ। केन्द्रीय पशुपक्षी पालन सहकारी संघका अध्यक्ष बाबुराम अधिकारीको भनाई पनि दाहालको भन्दा फरक छैन। स्थानीय उत्पादनले बजार नपाएको अवस्थामा बाह्य उत्पादनले बजार कब्जा गर्दा सबैभन्दा बढी मारमा साना किसान पर्ने उनको बुझाइ छ। ठुला फार्मिङको रूपमा उद्योग क्षेत्र फार्मिङको रूपमा चाहिँ विदेशी कम्पनीहरू बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ दिइसकेपछि साना किसानले उत्पादन गरेका चाहिँ उपजहरू चाहिँ खरिद गर्न त जाँदैनन्। आफै ठुलो परिमाणमा उत्पादन गर्ने र आफैले चाहिँ यहाँ बजार कब्जा गर्ने भइसकेपछि यी साना किसानहरू विस्थापित हुने सम्भावना भएको हुनाले हामीले यसलाई चाहिँ बेचिक छ भन्नु पर्यो। नेपालमा वार्षिक 2 खर्ब बढीको कृषि उपजहरूको मात्र आयात हुँदै आएको छ। आयात र निर्यातको ठूलो खाडल पूर्ण पनि शर्त सहित खुल्ला गरिएको वैदेशिक लगानी फलदायी हुने अर्थ जानकारहरूको विश्लेषण छ। राष्ट्र बैंकका पूर्व अनुसन्धान विभाग प्रमुख नरबहादुर थापा वैदेशिक लगानीले कृषिमा नयाँ प्रविधि भित्रिनुका साथै स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बन्न सघाउने दावी गर्छन्। ठुलो स्केलमा प्रविधि र लगानी आउँछ जसले नेपालमा चाहिँ कृषि क्षेत्रको उत्पादनमा लगानी वृद्धि मार्फत सघाउँछ र निर्यात बढाउँछ। निर्यातले विदेशी मुद्रा आर्जन पनि गराउँछ। अब हाम्रा कृषकहरूलाई चाहिँ यो प्रविधि कस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ पहुँच पनि त्यसले दिन्छ। एक किसिमको चाहिँ प्रतिस्पर्धाको वातावरण पनि सिर्जना गर्छ। नेपालमा भोलि गएर कृषि क्षेत्रमा नयाँ उद्यमशीलताको विकासमा चाहिँ यसले टेवा पुर्याउने सहयोग पुर्याउने जस्तो लाग्छ। 2049 सालमा बनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले नै कृषि क्षेत्रमा लगानी खुल्ला गरेको भए पनि 2 वर्ष अघि त्यस्तो लगानीलाई रोक लगाइएको थियो। उद्योग विभागका महानिर्देशकको संयोजकत्वमा कृषि मन्त्रालयको समेत प्रतिनिधि रहेको अध्ययन समितिको प्रतिवेदनका आधारमा अहिले फेरि खुल्ला गर्ने निर्णय गरेको हो। 2075 अघि कृषिसँग आबद्ध 289 परियोजनामा विदेशी लगानी स्वीकृति भएको र 7 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। त्यसैले कृषिमा वैदेशिक लगानी भित्रिनु नौलो विषय नभएको उद्योग विभागका महानिर्देशक जीवलाल भुसालको दाबी छ। वार्षिक 13 अर्ब भन्दा बढी हाम्रो व्यापार घाटा छ। अब 75% भन्दा बढी निकासी गर्ने उद्योग मात्रै आउने हुँदा व्यापार घाटालाई सन्तुलन गर्न पनि यसले टेवा पुर्याउँछ। अब 25% हारीको उत्पादन चाहिँ स्वदेशभित्रै रहने हुँदा त्यस क्षेत्रमा पनि यसले कन्ट्रिब्युट गर्छ। यसले गर्दाखेरि त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था मलाई लाग्दैन। हिजो 26 वर्षसम्म निरन्तर विदेशी लगानी 7% रूपमा खुल्ला गर्दा पनि त्यति ठुलो विदेशी लगानी आएको छैन र हाम्रो आन्तरिक उत्पादन प्रभाव
प्रभावित भएको थिएन भने हाम्रा कृषकहरूले सिक्न पाउँछन्, त्यसमा अभ्यस्त हुन पाउँछन्, त्यो सन्दर्भमा त्यसले सकारात्मक रोल नै खेल्छ भन्ने कुरा मलाई लाग्छ। वैदेशिक लगानीले नयाँ प्रविधि भित्रुनुका साथै रोजगारीको सिर्जना, व्यापार घाटामा सुधारसँगै विश्व बजारसँग नेपाली अर्थतन्त्रलाई जोड्ने महत्त्वपूर्ण माध्यम बन्न सक्ने अर्थविदहरू बताउँछन्। यद्यपि परम्परागत र निर्वाहमुखी प्रणालीबाट गुज्रिरहेको नेपालको कृषि क्षेत्रसँग सम्बन्धित उद्योग व्यवसाय विस्थापित हुने खतरा पनि उत्तिकै रहेको कतिपयको बुझाइ छ। जुनसुकै लगानीले उत्पादन मात्रै होइन, प्रतिस्पर्धा पनि बढाउँछ। प्रतिस्पर्धाले बजारमा हस्तक्षेप पनि गर्छ, तर स्थानीय उत्पादनमा निर्भर भएका साना किसानको लगानी जोखिममा पार्ने र ठूलालाई मात्रै प्रोत्साहन हुने गरी कुनै पनि विदेशी लगानी भित्र्याउनु चाहिँ जोखिमपूर्ण नै हुन सक्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सानो होस् या उचाइ चुम्ने कदम, परिस्थिति जस्तो सुकै होस्, हाम्रो साथ रहन्छ हरदम। साना व्यवसायदेखि ठूला उद्यमीसम्मलाई अवसर। नेपाल बैंक लिमिटेड प्रस्तुत गर्दछ ब्याङ्किङ क्षेत्रकै सर्वाधिक सस्तो ब्याज दरमा व्यवसाय कर्जा योजना, मात्र 6.99% ब्याज दरमा। थप जानकारीका लागि नजिकको शाखामा गई आजै सम्पर्क गरौँ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपालमा सबैभन्दा सस्तो साथै उत्कृष्ट क्वालिटी भएको प्रभु टिभी जडान गरौँ। अब जति धेरै रिचार्ज त्यति धेरै बोनस। प्रभु टिभीमा 6 महिनाको रिचार्ज गर्दा 2 महिनाको र 1 वर्षको रिचार्जमा 4 महिनाको अतिरिक्त बोनस पाउनुहोस्। एउटै छानामुनि टिभी इन्टरनेटको साथै आइपीटिभी पनि। प्रभु डिजिटल, टिभी पनि इन्टरनेट पनि। अब बाँकी प्रसङ्ग। ललितपुरको कर्मनासा खोलाको जग्गा हाउसिङको नाममा दर्ता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूसँग 2 करोड 2 लाख रुपैयाँका दरले जरिवाना माग दावी गरेको छ। अख्तियारले नापी कार्यालय ललितपुरका प्रमुख बुद्धिमान जैसी, नापी अधिकृत बालेश्वर यादव, सर्वेक्षक केशव थापा मगर, मालपोत कार्यालयका प्रमुख बाबुराम खनाल, नासुहरू ख्याम नारायण पौडेल, दिनेश नेउपाने र खरिदार आत्माराम लुइटेललाई भ्रष्टाचार मुद्दा लगाएको हो। त्यसैगरी युरो हाउसिङ प्रणाली, युरो ल्यान्ड डेभलपर्स प्रणालीका सञ्चालकहरू गुणा काजी मानन्धर, योगेश्वर कृष्ण पराजुली, कृष्णराज श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, गोपालदास मानन्धर, बबिन मानन्धर र उज्जवल मानन्धरलाई भ्रष्टाचार मुद्दा चलाएको हो। अख्तियारले काठमाडौँ अस्पताल प्रणालीका सञ्चालकहरू डाक्टर ईश्वरलाल आचार्य र डाक्टर दुर्गामान जोशी अनि श्रीमती दुर्गेश नन्दिनी भट्टचन्दलाई पनि भ्रष्टाचारको आरोपमा मुद्दा चलाएको छ। कर्मनासा खोला र आसपासको सार्वजनिक जग्गालाई मिलेमतो गरी हाउसिङका नाममा दर्ता गरिएको आरोप उनीहरूमाथि छ। अख्तियारको दावी अनुसार सो जग्गा 2022 सालको नापीमा सार्वजनिक भनी जनिएको थियो। मिचिएको जग्गा करिब 8 रोपनी 12 आना छ। अख्तियारले सार्वजनिक जग्गा पटक पटक खरिद बिक्री हुँदै घर बनाएका 33 जनामाथि समेत मुद्दा दायर गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्ने पूर्व पश्चिम राजमार्ग र वरपरका बस्तीसँगै अन्य सडकबाट आउजाउ गर्नेमाथि बाघको आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्जले राजमार्गमा राति 8 बजेदेखि बिहान 6 बजेसम्म मोटरसाइकल, साइकल र पैदल आवागमनमा रोक लगाएको छ। बाघले बारम्बार मानिसमाथि आक्रमण गर्ने क्रम बढिसके जंगलभित्रको मुख्य राजमार्ग पूर्ण रूपमा बन्द गर्ने पक्षमा पुगेको निकुञ्जले राजमार्गको विकल्प खोज्न थालेको छ। पुस 17 गते पूर्व पश्चिम राजमार्गको अमरेनी पश्चिम कर्णाली चिसापानी खण्डमा मोटरसाइकलमा यात्रा गर्ने एकजना महिलालाई बाघले झम्टेर खाएपछि निकुञ्ज भित्रको महेन्द्र राजमार्गमा रोक लगाउँदै आएको निकुञ्ज र गृह प्रशासनले पूर्व पश्चिम मार्गको विकल्प खोज्न थालेको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी अहिले तत्कालीन अवस्थामा हामीले राजमार्गमा 8 बजेपछि बिहान 6 बजेसम्म मोटरसाइकल, साइकल जन्य सवारीमा यात्रा नगर्नको लागि सर्वसाधारणलाई रोक लगाएका छौं, अनुरोध गरेका छौं र त्यो भन्दा बाहिरको समयमा पनि बाघको आक्रमण हुन सक्ने, वन्यजन्तुको आक्रमण हुन सक्ने भएको हुनाले हामीले 10 जनाको समूहमा सुरक्षाको सावधानीका साथ मात्रै त्यस्तो चाहिँ सवारीहरू पठाउने व्यवस्था मिलाएका छौं। बाघ लगायत हिंसक जनावरको आक्रमणबाट मानिसको सुरक्षा कसरी गर्ने भन्ने जन्तुको संरक्षणमा खटिँदै आएका निकुञ्जका अधिकारी समक्ष ठूलो चिन्ता र चुनौती देखिएको छ। निकुञ्जका अधिकारीहरू बाघको आहार विहारमा
भइरहेको मानव सृजित अवरोधले नै उसलाई हिंसक बनाएको बताउँछन् बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठ। विशेष गरी बाघले 3-4 वटा कन्डिसनमा आक्रमण गर्छ। पहिलो त यो बाघ आफू एकदमै बुढो भयो र प्राकृतिक अवस्थामा यसले चाहिँ शिकार गर्न सक्ने अवस्था भएन भने चाहिँ अन्य मान्छे अथवा घरपालुवा जनावरलाई एट्याक गर्छ, एउटा कन्डिसन। एउटा चाहिँ यो यसको म्याटिङ गर्ने सिजनमा चाहिँ अलिकति बढी एग्रेसिभ हुन्छ र त्यो बेलामा चाहिँ एट्याक गर्छ। अर्को भनेको त आफ्नो नेचुरल पाथमा हिँडिरहेको बेलामा यसलाई डिस्टर्ब फिल भयो भने चाहिँ ऊ पनि सतर्क हुन भने अर्कोलाई चाहिँ आक्रमण गर्छ भने अर्को चाहिँ आफ्ना बच्चाहरूसँगै लिएर गएको बेलामा बच्चाहरूलाई जोगाउनको लागि त्यसलाई एट्याक गर्ने। अर्को पाटो भनेको बच्चाहरूलाई हन्टिङ गर्न सिकाउने अवस्थामा पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वार पूर्व पश्चिम राजमार्गको 40 किलोमिटर क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा पर्छ। दुर्लभ पाटे बाघको अन्तर्राष्ट्रिय मार्ग समेत रहेको बर्दिया खाता करिडोर र गेरुवा गाउँपालिका क्षेत्रमा 1 वर्ष यता बाघको आक्रमणबाट 6 जनाले ज्यान गुमाइसकेका छन्। ठूला सवारी साधनमा यात्रा गर्दा जंगली जनावरको डर नभए पनि साइकल र मोटरसाइकल जस्ता साना सवारी साधनका र पैदल यात्री बढ़ी जोखिममा छन्। त्यसैले राजमार्गको विकल्प खोज्न आवश्यक ठानिएको निकुञ्जका अधिकारी बताउँछन्। पुनः निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्रेष्ठ। ठूला बस लगायतका साना हाइलक्स गाडीहरूको ठक्करबाट पनि बाघको मृत्यु भएको कारणले दुवै वन्यजन्तुलाई पनि यो संरचनाले त्यति सपोर्ट गरेन, मान्छेलाई पनि यो संरचनाले सपोर्ट गरेन भनेर यो सेक्सनलाई चाहिँ डाइभर्ट गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय निकुञ्ज कार्यालय लगायतका हामीले चाहिँ यसलाई भनिरहेको अवस्था छ। सकेसम्म यसलाई डाइभर्ट गर्ने अप्सनमा हामी जानुपर्छ भनेर सम्बन्धित निकायहरूलाई हामीले अनुरोध गरिरहेको अवस्था छ। लामो दूरीका यात्रुवाहक बस र मालवाहक गाडी नेपालगञ्ज गुलेरिया राजापुर हुँदै कैलालीको टिकापुर जोड्ने हुलाकी राजमार्ग भएर पठाउने र बर्दियाको भुरी गाउँबाट पनि दक्षिण बेलुवा चोक हुँदै हुलाकी सड़क जोड्ने मार्गलाई विकल्पका रूपमा प्रयोग गर्न सके वन्यजन्तुको संरक्षणसँगै मानव सुरक्षा गर्न सकिने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बर्दिया राष्ट्रिय निकुञ्ज, ठाकुर। नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,64,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 513 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,58,441 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 4,442 पुगेको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1917 पुगेको मन्त्रालयले जनाएको छ। अब केही समाचार संक्षेपमा। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो समय गैंडाका बच्चा मर्ने क्रम बढेको छ। चालु आर्थिक वर्षमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 20 वटा गैंडा मृत फेला परेका छन्, जसमध्ये 4 वटा बच्चा हुन्। जाडो छल्न विभिन्न मुलुक पार गरेर नेपाल आएका हिउँदे पानी चराको गणना चितवनमा आजबाट सुरु भएको छ। चरा संरक्षणमा सक्रिय गैर सरकारी संस्था बर्ड एजुकेसन सोसाइटीको संयोजनमा चरा गणना सुरु भएको हो। प्रदेश 2 क्रिकेट टिमका ओपनर ब्याट्सम्यान कुन्दन सिंहको मृगौला रोगका कारण मृत्यु भएको छ। महोत्तरीको जलेश्वर 9 फुलहटाका 25 वर्षीय सिंहको पछिल्लो समय काठमाडौँको वीर अस्पतालमा उपचार भइरहेको थियो। राष्ट्रिय एकता दिवस तथा 279औं पृथ्वी जयन्तीका अवसरमा नेपाली सेनाले गोर्खादेखि सुरु गरेको एकीकरण मार्ग पदयात्राको टोली काठमाडौँ आइपुगेको छ। तोकिए बमोजिम सेवा सुविधा नपाएपछि पाल्पा अस्पताल अन्तर्गत कोभिड-19 परीक्षण प्रयोगशालाका सबै कर्मचारीले काम रोकेका छन्। उनीहरूले पाल्पा अस्पतालका प्रमुखलाई ध्यानाकर्षण गराएर प्रयोगशालाका सम्पूर्ण सेवाहरू सञ्चालन गर्न असमर्थ रहेको उल्लेख गरेका छन्। नेपाली बजारमा सुन आज प्रतितोला 2,300 रुपैयाँले सस्तो भएर 93,000 रुपैयाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,270 रुपैयाँमा कारोबार भयो। सरकारले माघी पर्वको अवसरमा माघ 1 गते सार्वजनिक बिदा दिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। प्रहरीले सुरक्षा जाँचका क्रममा स्रोत नखुलेको 31,89,000 रुपैयाँ सहित सिराहा नगरपालिका 22 का 39 वर्षीय शिवनाथ यादवलाई पक्राउ गरेको छ। र व्यापारिक मार्ग विस्तार आयोजनाले रूपन्देही बुटवलको चौराहादेखि गोलपार्कसम्मको सडक किनारामा रहेका घर टहरा तथा अन्य संरचना भत्काउन सुरु गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। कोरोना भाइरस संक्रमण सुरु भएपछि सुनसान लुम्बिनीमा चहल पहल बढेको छ। बिहार, गुम्बा, मन्दिर, चैत्य र स्तूपा लगायतमा शान्ति र धार्मिक गतिविधि सुरु भएको छ। विदेशबाट लुम्बिनीमा बस्ने भिक्षु फर्कन थालेका छन्। 8 महिनापछि मायादेवी मन्दिर सर्वसाधारणका लागि मङ्सिर 3 गतेबाट खुलेको थियो। त्यसको 1 महिनापछि पुस पहिलो साताबाट बिस्तारै बिहार, गुम्बा भित्र चहल पहल बढेको छ। कोभिडका कारण रोकिएका 2 कार्यक्रम सहित विश्व शान्ति स्तूपाले वार्षिकोत्सव मनायो। स्तूपाका संस्थापक जापानी निचिडात्सु फुजिगुरुजीको 37औं निर्वाण दिवस, स्तूप बनाउने क्रममा हत्या गरिएका जापानी भिक्षु नाओतामीको 24औं पुण्यतिथि र 19औं वार्षिकोत्सव मनाइएको। नेपालको 7औं संघनायक भिक्षु डाक्टर ज्ञान पूर्णिकको निधन भएको अर्धवार्षिक पुण्यतिथिमा पनि पुण्य अनुमोदनको विशेष कार्यक्रम गरिएको हो। विश्व शान्ति विहार काठमाडौँले मायादेवी मन्दिरमा पूजा-आजा र दीप प्रज्वलन गरेको थियो। कृष्णनगर शिवगढी 22 किलोमिटर लामो आरटीओ सडक खण्ड कालोपत्रे भएको छ। जिल्लाको पुरानो मानिएको उक्त बाटो 6 दशकपछि कालोपत्रे बनेको हो। 1 वर्ष अघि नै सांसद अभिषेक प्रताप शाहको संसदीय विकास कोष र अन्य सरकारी बजेटले 11 किलोमिटर पक्की बाटो बनेको थियो। बाँकी 11 किलोमिटर सडक लुम्बिनी प्रदेश सरकारको 15 करोड 77 लाख रुपियाँको लागतमा कालोपत्रे भएको हो। 2016 सालमा पहाडी भेगलाई भारतीय सीमासँग सडक जोड्नका लागि क्षेत्रीय सडक अन्तर्गत सडक निर्माण सुरु गरिएको थियो। शिवगढी हुँदै राजमार्गसम्म 1 लाख बढी जनता लाभान्वित भएको विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाले बताउनुभयो। लुम्बिनी स्थित रोयल थाई बिहारले नवलपुर जिल्लाको दाउन्नेमा रहेको साङ्क देछेन लिङ्ग गुम्बालाई सिरक, खाद्यान्न र नगद सहयोग गरेको छ। गुम्बामा आवासीय रूपमा बसेर पढ्ने अनाथ विद्यार्थीलाई 82 थान सिरक सहयोग प्रदान गरिएको छ। त्यस्तै चामल 125 किलो, चिउरा 60 किलो, मटर र मसुरको दाल 50 किलो प्रदान गरिएको छ। त्यस्तै 30,000 नगद सहयोग पनि प्रदान गरिएको छ। हस्त कपिल वस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सुनसरीको धरान उपमहानगरपालिका 13 स्थित कृषि उपज बजारमा विषादी परीक्षणका लागि निर्माण गरिएको भवन अलपत्र परेको छ। भवन निर्माण भएको 3 वर्ष बितिसक्दा पनि विषादी परीक्षणका लागि उपकरण जडान नहुँदा अलपत्र परेको हो। वार्षिक 5 अर्ब 50 करोड रुपियाँ बढीको कृषिजन्य उत्पादनको कारोबार हुने कृषि उपज बजारमा प्रदेश सरकारले विषादी परीक्षणका लागि उपकरण उपलब्ध गराउने भनेपछि बजार व्यवस्थापन समितिले करिब 16 लाख रुपियाँ लागतमा भवन बनाएको थियो। तर हालसम्म उपकरण जडान हुन नसकेको बजार व्यवस्थापन समितिका अध्यक्ष परशुराम कटवालले बताउनुभयो। बजारको लक्ष्य अनुसार उपभोक्ता, कृषक र व्यापारीको हितमा विषादी मापन प्रयोगशालाको व्यवस्था नगरिदिँदा पूर्वी पहाडी जिल्ला, तराई र भारतबाट आयात हुने फलफुल तथा तरकारीमा विषादी परीक्षण हुन सकेको छैन। यसपालि मैले तिम्रो लागि सानीमा लाइफ इन्सुरेन्सको सानीमा शुभलक्ष्मी बिमा गरिदिँदैछु। हो र? के छ त्यस्तो सानीमा शुभलक्ष्मी बिमामा? यो बिमा योजनामा बिमा रकमको 3 गुणासम्म बिमा सुविधा पाइन्छ नि। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेप्से परिसूचक आज 41.24 अङ्कले बढेर हालसम्मकै उच्च 2235.72 बिन्दुमा पुगेको छ। कारोबारको अन्तिम दिन गत बिहीबार नेप्से 2194.49 बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको थियो। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। गत बिहीबार 5 अर्ब 87 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 207 कम्पनीको 57,171 कारोबारबाट 1 करोड 50 लाख 30 हजार किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 32 करोड 66 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 11वटा कम्पनी समूहको विसूचक उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसिया र बोर्नेओ टापुको बीचमा पर्ने जाभा समुद्रमा हराइरहेको बोइङ 737/500 विमानको ब्ल्याक बक्स भेटिएको छ। भेटिएका ककपिटको आवाज र डेटा रेकर्डरबाट विमानमा भएको घटना अनुसन्धानका लागि सहज हुनेछ। विमानमा चालक दलका सदस्यसहित 62 यात्रु सवार थिए। उनीहरूको अवस्थाबारे भने केही खुलाइएको छैन। इन्डोनेसियाका अधिकारीले विमान खसेको आशंका गरिएको स्थानमा पानीको सतहको 23 मिटर तल विमानको बीचको भाग, कपडाको टुक्रा तथा केही धातु भेटाएका थिए। 16 गते आसपासका क्षेत्रमा खोज तलास केन्द्रित गरेका उनीहरूले ककपिट तथा डेटा रेकर्डर भेटाएको इन्डोनेसियाका सैन्य प्रमुख हाडी टाच जान्तोलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सो उपकरण राष्ट्रिय यातायात सुरक्षा परिषदलाई अनुसन्धानका लागि उपलब्ध गराएर तथ्य छिट्टै पत्ता लगाइने टाच जान्तोले उल्लेख गर्नुभयो।
अब खेल समाचार। नेपाली धाविका पुष्पा भण्डारीले बङ्गलादेशमा सम्पन्न दक्षिण एसियाली म्याराथनमा स्वर्ण पदक जितेकी छन्। नेपाली एथलेटिक्स इतिहासमा महिलाले म्याराथनमा अन्तर्राष्ट्रिय स्वर्ण जितेको यो पहिलो पटक हो। जितसँगै उनले 5 लाख बङ्गलादेशी टाका हात पारिन्। शेख मुजाहिदिन दक्षिण एसियाली म्याराथनको उपाधि जित्ने क्रममा उनले आज 2 घण्टा 59 मिनेट 41 सेकेन्डको टाइमिङ निकालिन्। पुष्पा 13औं दक्षिण एसियाली खेलकुद सागको म्याराथनतर्फकै रजत पदक विजेता हुन्। उनले ओलम्पिक छनौटको रूपमा रहेको नेपालगञ्ज म्याराथनको उपाधि पनि जितेकी थिइन्। सो स्पर्धामा भारतीय खेलाडीले रजत र काँस्य पदक जिते। पुरुषतर्फको स्पर्धामा भने 13औं साका स्वर्ण पदक विजेता किरण सिंह बोगटी चौथो स्थानमा सीमित भए। किरणले 2 घण्टा 24 मिनेट 13 सेकेन्डमा दौड पूरा गरेका थिए। पुरुषतर्फ भारतका बहादुर सिंहले स्वर्ण जिते। झापा स्पोर्ट्स अवार्डको चौथो संस्करण आगामी फागुन 28 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च NSJF समन्वय शाखा झापाले आज बिर्ताउनमा पत्रकार सम्मेलन गरी अवार्डबारे जानकारी दिएको हो। कार्यक्रममा 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सफल खेलाडी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष हिमाल खरेलले जानकारी दिए। मञ्चका अनुसार अवार्ड झापा, इलाम, पाँचथर र ताप्लेजुङ निवासी खेलाडी र प्रशिक्षकलाई प्रदान गरिनेछ। मञ्चले यस वर्ष उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा, उत्कृष्ट वर्ष प्रशिक्षक, पिपल्स चोइस र लाइफटाइम अचिभमेन्ट अवार्ड गरी 6 विधामा सम्मान गरिने कोषाध्यक्ष राजु पौडेलले जानकारी दिए। वर्ष उत्कृष्ट खेलाडी पुरुष विजेतालाई मोटरसाइकल र महिला विधाका विजेतालाई स्कुटर प्रदान गरिने उनले उल्लेख गरे। युवा, प्रशिक्षक र पिपल्स चोइस विधाका विजेतालाई जनै 25,000 नगद र लाइफटाइम अचिभमेन्ट अवार्ड विजेतालाई नगद 35,000 रुपियाँ प्रदान गरिनेछ। तेस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले दिएको 407 रनको लक्ष्य पछ्याएको इन्डियाले औसत जवाफ फर्काएको छ। चौथो दिनको खेलको समाप्तिमा भ्रमणकाली टोली इन्डियाले 2 विकेटको क्षतिमा 98 रन बनाएको छ। रोहित शर्मा 52, शुभमन गिल 31 रनमा आउट भए। क्याप्टेन अजन्क्या रहाणे र चतेश्वर पुजारा नट आउट छन्। जोस हाजलवुड र प्याट क्युमिन्सले समान 1-1 विकेट लिएका छन्। यसअघि 2 विकेटको क्षतिमा 103 रन मात्र 103 रनबाट आज चौथो दिनको खेल थालेको अस्ट्रेलियाले 6 विकेटको क्षतिमा 312 रनमा दोस्रो इनिङ्स डिक्लियर गरेको हो। क्यामरुन ग्रिनले 84, स्टेभन स्मिथले 81 र मार्नुस लाबुसेनले 73 रन बनाएका थिए। रविचन्द्रन अश्विन र नवदीप सैनीले समान 2 विकेट लिए। पहिलो इनिङ्समा अस्ट्रेलियाले 338 रन बनाएको थियो भने इन्डिया 244 रनमा अल आउट भएको थियो। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।